नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, चरम आर्थिक संकटबाट गुज्रिरहेको श्रीलंका पछिल्ला केही दिन यता चरम राजनैतिक संकटबाट पनि गुज्रिरहेको छ। त्यहाँका राष्ट्रपतिले देश छोडेर भागेका छन्। राष्ट्रपति निवास जनताको कब्जामा छ र त्यहाँ पछिल्लो पटक कर्फ्यू लगाइएको छ। संकटकाल घोषणा गरेर त्यहाँको शान्ति सुव्यवस्था कायम गर्ने प्रयास त्यहाँ भइरहेको छ, तर यो प्रयास पनि सफल हुन्छ या हुँदैन अहिले यसै भन्न सकिने अवस्था छैन। श्रीलंका जुन अवस्थाबाट गुज्रिरहेको छ त्यसलाई हेरेर नेपालमा चिन्ता व्यक्त गर्न थालिएको छ कि कतै नेपाल पनि त्यस्तै अवस्थाबाट गुज्रने त होइन भनेर भन्न थालिएको छ। वास्तवमा नेपाल र श्रीलंकाको अवस्था के हो, श्रीलंका त्यो अवस्थामा कसरी पुग्यो र नेपालको अवस्था यदि श्रीलंकाकै अवस्था जस्तो उन्मुख हो भने त्यसबाट बस्नका लागि के गर्ने, यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला स्टुडियोमा हामीसँग हुनुहुन्छ विश्लेषक उद्धव सिग्देल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हजुर, नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। अब यो श्रीलङ्काको सङ्कटलाई यहाँले नजिकबाट निहालिरहनु भएको छ, यति बेलाको त्यहाँको सङ्कटलाई हेरेर नेपालमा चिन्ता व्यक्त गर्न थालिएको छ, नेपाल पनि त्यस्तै सङ्कटतर्फ उन्मुक्त छैन भनेर, यहाँको बुझाइ के छ यसमा? बडो सान्दर्भिक प्रश्न उठाउनु भयो रोहितजी। श्रीलङ्का र नेपाललाई अहिले तुलना राजनीतिक तहमा, बौद्धिक तहमा र आम पिपलको तहमा पनि सुरु भइसकेको छ। त्यो किन भयो, त्यसको पृष्ठभूमि के हो, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सरस्वती हेर्दाखेरि चाहिँ दक्षिण एसियाको चाहिँ जुन भू राजनीति छ, एउटा त भू राजनीतिक चाहिँ एउटा कारण हो भने दोस्रो चाहिँ के हो भन्दाखेरि जुन अहिलेको विश्व व्यवस्था छ नि, त्यो विश्व व्यवस्थासँग तपाईँ अलिकति पनि टक्राउनु भयो भने तपाईँले त्यो नियति भोग्नुपर्छ है भन्ने खालको एउटा सन्देश पनि चाहिँ दिन खोजिएको हो श्रीलङ्काको घटनाले। र अब यसलाई अझ प्रष्ट पार्ने क्रममा म के अनुरोध गर्छु भन्दा, श्रीलङ्का आज त्यहाँसम्म कसरी पुग्यो र नेपाल त्यो बाटोमा छ कि छैन भनेर हामीले यसलाई छुट्टा छुट्टै कोडबाट चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो श्रीलङ्का पनि एउटा डेमोक्रेटिक कन्ट्री हो, साउथ एसियामा चाहिँ लोकेटेड भएको भयो, त्यसपछि गएर श्रीलङ्काको अर्थतन्त्रदेखि लिएर चाहिँ एउटा राम्रो चाहिँ स्थितिमा भएको, शिक्षाको हकमा सबैभन्दा माथि स्थितिमा पुगेको देश र आजभन्दा 20 वर्ष अगाडि सिङ्गापुरले हामी श्रीलङ्का जस्तो हुनुपर्छ भनेर भन्थ्यो भनेपछि श्रीलङ्का चाहिँ दक्षिण एसियामा एउटा अत्यन्त चाहिँ प्रोग्रेसिभ उदाहरणीय चाहिँ देश हो र आज त्यहाँसम्म आइपुग्दाखेरि यो के हो त भन्दाखेरि श्रीलङ्का पनि कहीँ न कतै शक्ति केन्द्रहरूको चपेटामा पऱ्यो। आजका चाहिँ जुन विश्वका चाहिँ उदयमान शक्ति केन्द्र र त्यसपछि गएर स्थापित शक्ति केन्द्र, यी दुईवटाको चपेटामा चाहिँ श्रीलङ्का परेकोले श्रीलङ्काले चाहिँ आज त्यो नियति भोग्नु परेको हो। पहिलो कुरा यो एउटा चाहिँ राजनीतिक चाहिँ एउटा मूल कारण नै हो। दोस्रो चाहिँ आर्थिक कारण पनि यहाँ देखाइएको छ। आर्थिक कारण चाहिँ विशेष गरेर चाहिँ श्रीलङ्का विगत चाहिँ एक दशकदेखि एउटा ऋणमा डुब्दै गइरहेको थियो श्रीलङ्का, किनभने कहाँसम्म भन्दाखेरि तपाईँको चाहिँ त्यो राज्य सत्ता सञ्चालन गर्नेदेखि लिएर जति पनि चाहिँ विकास निर्माणका कार्यहरू हुन् उसले अधिकांश लोनबाट नै चाहिँ गर्यो। यो पछिल्लो समय चाहिँ जब लिटेको चाहिँ दमन भइसकेपछि चाहिँ उसले पुनर्निर्माण गर्ने क्रममा चाहिँ त्यो खालको चाहिँ कार्यहरू गर्यो, जसले गर्दाखेरि झन्डै चाहिँ तपाईँको चाहिँ 50-60% लोन चाहिँ पश्चिमाहरूबाट लियो, विशेष गरेर वर्ल्ड ब्याङ्क, आइएमएफ यिनीहरूबाट चाहिँ उसले लोन लियो। लोन लिइसकेपछि अनि त्यसपछि गएर त्यहाँनिर चाहिँ लोन दिने क्रममा चाहिँ चिन पनि त्यसमा सामेल भयो, अर्थात् अरू एसियन देशहरू पनि त्यसमा सामेल भयो, तर तिनीहरूको त सङ्ख्या अत्यन्त न्यून छ, त्यही 6-10% हाराहारीमा चाहिँ एसियनहरूले लोन दियो भने अधिकांश लोन भनेको चाहिँ पश्चिमाहरूबाट हो र पश्चिमाहरूले के गर्छ भने सशर्त लोन दिने होइन, सशर्त लोन भनेको चाहिँ उसको चाहिँ जुन आइडियोलोग हो होइन, डेमोक्रेसीको आइडियोलग भनौँ अथवा चाहिँ शासन व्यवस्थाको आइडियोलग हो, त्यो आइडियोलगमा चाहिँ उनीहरू इन्भेस्टमेन्ट गर्ने हो त्यो लोन भनेको चाहिँ, र अनि
व्यवस्था थे सफ्ट पावर त गभर्न गरिरहेको थियो वेस्टर्नहरूले र पछिल्लो समयमा के भयो भन्दाखेरि एमसिसी चाहिँ त्यहाँ एउटा विवादको रूपमा चाहिँ सिर्जित भयो त्यो एमसिसी पनि के हो त भन्दाखेरि चाहिँ यो न्यू लिबरलिजम र चाहिँ तपाईँको चाहिँ वेस्टर्नहरूको चाहिँ नयाँ न्यू कोलोनिजमको चाहिँ आइडिया हो त्यो र त्यो न्यू कोलोनिजमलाई चाहिँ त्यहाँ प्रवेश गराउँदै गर्दाखेरिमा चाहिँ त्यहाँको सत्ताले चाहिँ त्यो चाहिँ न्यू कोलोनिजमलाई चाहिँ एक हिसाबले भनौँ रोक्यो र सायद मलाई लाग्छ त्यहाँको सत्ताले मात्रै रोके होइन कि सायद त्यसको ब्याकिङमा अरू कोही पनि थिए होला जस्तो उदायमान र राष्ट्रहरू पनि थिए होला यहाँलाई यहाँलाई मैले रोकेँ है त्यहाँ कन्टिन्यू गरौँला जस्तो यहाँ एमसिसीको सन्दर्भ जोड्नु भयो नि यदि त्यो एमसिसी जुन तपाईँले त्यहाँ विवादित बन्यो र एमसिसी रिजेक्ट गर्यो श्रीलङ्काले त्यो एमसिसी चाहिँ श्रीलङ्काले स्वीकारेको भएदेखि नि के अहिलेको अवस्था नआउन सक्थ्यो भन्न सकिन्छ या निश्चित रूपमा अहिलेको अवस्था त्यसो भए अहिलेको अवस्था आउनुको पछाडिको कारण भनौँ न एमसिसी हो एउटा अहिले एउटा एमसिसी हो जबरजस्त त्यो मुख्य हो या एउटा सहायक हो मुख्य कारण हो एमसिसी मुख्य कारण चाहिँ किन भनेर भन्दाखेरि चाहिँ यदि एमसिसी चाहिँ त्यहाँ पास गरिएको भए वेस्टर्नहरूले चाहिँ जुन लोन दिइरहेको थियो त्यो लोनमाथि लोन थुपार्दै जान्थ्यो र यो खालको चाहिँ पिपुलले चाहिँ रियाक्सन गर्ने मौका पाउँदैन थिए किनभने देश त टाटपल्टिँदै जान्थ्यो होइन तर के हो भन्दाखेरि लोनमाथि लोन थुपार्दै जाँदाखेरि चाहिँ जस्तो अहिले त्यहाँ तपाईँको चाहिँ कापी नभएर किताब नभएर तपाईँको बच्चा बच्ची स्कुल जान सकिरहेको छैन इन्धन नभएर चाहिँ तपाईँको सम्पूर्ण चाहिँ क्रियाकलापहरू ठप्प भएको छन् र त्यही बेसिक निड्सहरू इन्धनदेखि लिएर बेसिक निड्सहरूको लागि नै चाहिँ फुलफिल नभइसकेपछि त अनि पिपलहरू सडकमा त्यसो यसलाई यसरी बुझौँ कि यदि श्रीलङ्काले एमसिसी स्वीकारेको भएदेखि अमेरिका लगायतका जो शक्ति राष्ट्रहरू हुन् उनीहरूले लोन जति पनि दिँदै जान्थे तर यस्तो अवस्था पनि आउन सक्थ्यो जब श्रीलङ्काले त्यो लोन फिर्ता गर्न सक्ने तिर्न सक्ने अवस्था रहँदैनथ्यो र आज श्रीलङ्काले जुन सङ्कट बेहोरिरहेको छ अबको केही वर्षपछि यो सङ्कट बेहोर्न सक्थ्यो यति छिट्टै चाहिँ यो सङ्कट आउँदैन थियो त्यस्तो त्यति मात्रै हो सङ्कटमा चाहिँ श्रीलङ्का पर्ने नै थियो र दक्षिण एसियाका अधिकांश राष्ट्रहरू आज सङ्कटमै छन् किनभने उनीहरू चाहिँ त्यो जुन वेस्टर्न आइडियोलोजी हो त्यो वेस्टर्न आइडियोलोजीबाट चाहिँ जब उनीहरू चाहिँ अर्ग्यानिक चाहिँ आइडियोलोजीतिर जब जान थाल्छन् नि परिणाम त्यही नै हो र आज नेपालको सन्दर्भमा तपाईँले कुरा गर्नु भने नेपाल आज चाहिँ त सामसुम केही नभए जस्तो चाहिँ लागिरहेको छ नि तर तपाईँले एउटा मात्र म फ्याक्ट भन्छु विगत छ वर्षमा नेपालले तेब्बरभन्दा बेसी चाहिँ लोन लिइसकेको छ 544 बिलियन लोन थियो 2015 भने आज चाहिँ छ वर्ष सात वर्ष चाहिँ क्रस गर्दै गर्दाखेरिमा चाहिँ तपाईँको 1.6 ट्रिलियन तेब्बरले चाहिँ लोन वृद्धि भएको छ सङ्कटमा त हामी पनि छौँ त्यो लोनले मात्रै ध्यान दिइराखेको हो यदि लोन चाहिँ नेपालमा रोकिदिउँ त स्थिति श्रीलङ्काको हो त्यसले गर्दाखेरि आर्थिक रूपमा तपाईँको चाहिँ त्यो देश त ढिलो चाँडो सङ्कटमा पुग्नु नै थियो र त्यो सङ्कटमा पुग्दै गर्दाखेरिमा श्रीलङ्काको दुईवटा चाहिँ कुरा महत्त्वपूर्ण भयो एउटा चाइनिजहरूको पनि कुनै न कुनै रूपको चाहिँ त्यहाँनिर चाहिँ समर्थन रह्यो श्रीलङ्कालाई जुन अमेरिकनहरूलाई सही भएन जसले गर्दाखेरि अमेरिकनले त्यहाँ एमसिसी छिरे एमसिसी मार्फत छिरेर चाइनिजहरूको होल्डलाई चाहिँ उसले त्यहाँबाट चाहिँ निकाल्नुपर्ने थियो त्यो गर्न नसक्दै गर्दाखेरि चाहिँ अमेरिकाले के गर्यो भने लोन रोकिदियो लोन रोकिदिएपछि पिपुल सडकमा आयो अब अमेरिकनहरूको चाहिँ एक हिसाबले भने त्यो हात हालेको त्यहाँ श्रीलङ्कामा हात हाल्यो किनभने अमेरिकनहरू चाहिँ धेरै पहिलादेखि खुम्चिँदै गइरहेका थिए जस्तो लिट्टेलाई दबाउने क्रममा चाहिँ त तपाईँको चाहिँ राजापक्सेहरूलाई त चिनकै समर्थनमा चाहिँ लिट्टेलाई दबाइएको हो नि त त्यहाँदेखि चाहिँ अमेरिकनहरू त्यहाँबाट खुम्चिँदै गइरहेको थियो एमसिसी मार्फत चाहिँ उनीहरू छिर्न खोजे एमसिसीमा पनि उनीहरू छिर्न नसकिसकेपछि उनीहरूले लोन रोकेर अहिलेको व्यवस्था जुन विश्वव्यवस्था छ आर्थिक विश्वव्यवस्था छ त्यो आर्थिक विश्वव्यवस्थाभन्दा चाहिँ तिमी बाहिर जान खोज्छौ भने तिम्रो परिणाम के हुन्छ भनेर अमेरिकाले चाहिँ त्यहाँ देखाइदिएको र अहिले चाहिँ सङ्कट यस्तोसम्म आइसक्यो कि चाहिँ तपाईँको चाहिँ राष्ट्रपति कार्यालय पिपुलको कब्जामा छ राष्ट्रपतिले देश छोडेर हिँडिसकेको अवस्था छ प्रधानमन्त्रीलाई कार्यभाग दिएको अवस्था छ यो सबै के हो त भन्दाखेरि कुनै न कुनै रूपमा
एसियामा स्पेसल्ली साउथ एसियामा चाहिँ जुन अमेरिकन चाहिँ रणनीति हो त्यो अमेरिकन रणनीतिलाई कार्यान्वयन गर्ने चाहिँ एउटा प्रक्रियाको माध्यमको रूपमा त्यसलाई बुझिनु पर्दछ र यही घटनालाई तपाईँले चाहिँ रेफरेन्सको रूपमा चाहिँ 2014 चाहिँ युक्रेन र चाहिँ रसियाको चाहिँ जुन क्रिमियाको घटना भयो नि त्यही घटनालाई तपाईँ हेर्नुहोस् 2014 चाहिँ जुन रसियन समर्थित राष्ट्रपतिलाई चाहिँ जसरी सडकबाट आज जसरी चाहिँ श्रीलङ्कामा चाहिँ सडकबाट राष्ट्रपति सडकबाट प्रधानमन्त्रीलाई हटाइएको छ त्यसरी नै निर्वाचित चाहिँ युक्रेनको राष्ट्रपतिलाई चाहिँ सडकबाट हटाइयो र त्यहाँदेखि खेल्दै जाँदाखेरि आज युक्रेनको कुन नियति भोगिरहेको छ त्यसले गर्दाखेरि श्रीलङ्का पनि यो स्थितिमा पुग्नु थियो ढिलो चाँडोको मात्रै कुरा थियो यो चाँडै नै पुग्यो अब यसबाट चाहिँ ऊ रिभाइभ भएर चाहिँ कसरी आउन सक्छ त्यो चाहिँ हेर्न पर्ने हुनुहुन्छ त्यसलाई त्यसको बारेमा चाहिँ हामीले अलिकति चाहिँ गहन रूपमा चाहिँ व्याख्या र विश्लेषण गर्दै गर्दाखेरिमा चाहिँ थप घटनाक्रमहरूलाई चाहिँ अब हेर्दै जानुपर्ने हुन्छ यति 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 बेला जस्तो यहाँले अघि भन्नुभयो 5-6 वर्षको अवधिलाई हेर्ने हो भनेदेखि नेपालले तेब्बर ऋण लिएको अवस्था छ अब यो ऋण जस्तो यहाँले अघि भने जस्तो एमसिसी त्यो स्वीकारियो त्यो भएर अमेरिका लगायत पश्चिमाहरूले ऋणका लागि पत्याउलान् र पत्याइरहेका छन् 5-6 वर्षको जुन अवधिमा जति ऋण थोपरियो अब अझ थोपरिँदै जाला र नेपाल पनि ढिलो चाँडो चाहिँ श्रीलङ्काकै बाटोमा हो त्यसो भए यदि वेस्टर्नहरूको एकतर्फा डोमिनेसन हो हुने हो भने चाहिँ त स्थिति त्यही नै हो तर नेपालको भू राजनीतिक चाहिँ अवस्थिति र नेपालको भू राजनीति चाहिँ श्रीलङ्काको भन्दा पृथक खालको छ किनभने दुईवटा इमर्जिङ सुपर पावर चिन उत्तरी छिमेकी चिन दक्षिणी छिमेकी भारतको बिचमा रहेकोले चाहिँ यसका केही चाहिँ फाइदाहरू छन् जस्तो वेस्टर्नहरूले चाहिँ ऋण दिन छोडिदिए भने पनि चाहिँ तपाईँको चाहिँ यो देशलाई चाहिँ त जोगाउनु त चिन र भारतको पनि चाहिँ एक खालको बाध्यात्मक स्थिति हुन्छ किनभने यहाँ आगो लाग्यो भने त्यसको लपकाले त चिन र भारतलाई पनि यदि त्यस्तो थियो भनेदेखि त नि फेरि त्यो एमसिसी रिजेक्ट गर्दै गर्दा श्रीलङ्कालाई हुन त चिनले दिइरहेको थियो होइन तर उसले दिएको त्यो ऋणको ऋण कति महँगो पर्यो श्रीलङ्कालाई त्यो यथार्थ अवस्था पनि त्यो हो होइन त्यस्तै अब जस्तो अहिले हामीले यो जुन आगोको लप्काको जो कुरा गऱ्यौँ यहाँले जो भन्नुभयो यदि यहाँ लाग्यो भनेदेखि त्यो लप्काले चिनलाई पनि भेट्ने हो भारतलाई पनि भेट्ने हो होइन चिनले त्यो ढङ्गले सहयोग गर्छ नेपाललाई ताकि श्रीलङ्काले श्रीलङ्कालाई उसले जसरी गर्नुपर्ने हो त्यो ढङ्गले त गरेन भनिन्छ नि त होइन श्रीलङ्कालाई त उसले गरेन किन भन्दाखेरि श्रीलङ्काकोसँग चाहिँ उसको एक खालको चाहिँ 1990 चाहिँ जुन हरमनपटा चाहिँ उसको थियो पोर्टको थियो त्यो त उसले लिजमै लिइसकेको छ नि त त्यसले गर्दाखेरि उसले चाहिँ श्रीलङ्काबाट चाहिँ जे जति प्राप्त गर्नुपर्ने हो नि श्रीलङ्कालाई चिनले चाहिँ एक लेभलमा प्राप्त गरेको किनभने त्यो नाकालाई चाहिँ अमेरिकनहरूलाई त्यहाँ पस्न नदिनु नै चाहिँ चिनियाहरूको उद्देश्य थियो त्यसमा चाहिँ चिनियाहरू सफल भए जसले गर्दाखेरि चाहिँ त्यति धेरै अब इन्ट्रेस्ट छैन किन ठुला राष्ट्रहरूले आफ्नो इन्ट्रेस्टमा चाहिँ आफ्नो स्वार्थ पुरा भइसकेपछि हेर्ने हो त्यति हेर्दैनन् नेपालको सन्दर्भमा अमेरिकन स्वार्थ पुरा भने अमेरिकाले नेपाललाई हेर्दैन चिनको स्वार्थ पुरा भने चिनले पनि हेर्छ तर चिनले चाहिँ हेर्नुपर्ने बाध्यता चाहिँ किन छ भन्दाखेरि चाहिँ नेपाल भनेको तपाईँको चाहिँ चिनको सबैभन्दा कमजोर कडी भनेको तिब्बत हो र तिब्बतलाई डिस्टेबलाइज चाहिँ नेपालबाट चाहिँ सम्भव छ भन्ने कुराहरू चाहिँ चिनले राम्रोसँग बुझेका छन् र त्यो कुरा चाहिँ जसले डिस्टेबलाइज गराउन खोजेको छ उसले पनि राम्रोसँग बुझेको छ र नेपालले पनि त्यो कुरा बुझेको छ र भारतले पनि त्यो कुरा बुझेको छ तर नेपालको सन्दर्भमा चिनलाई चाहिँ नेपाललाई सहयोग गर्नुपर्ने चाहिँ बाध्यात्मक स्थिति के हो त भन्दा तिब्बतलाई डिस्टेबलाइज हुन नदिनको लागि त्यसले गर्दाखेरि तिब्बतलाई डिजिटलाइज हुन नदिनको लागि उसको स्वास्थ्य सिद्धको लागि पनि नेपाललाई उसले सहयोग गर्नुपर्ने बाध्यात्मक स्थिति हो त्यसले गर्दाखेरि नेपालसँग जति नै नराम्रो सम्बन्ध हो भने चिनले चाहिँ सहयोग गर्नै पर्छ किनभने उसको आफ्नो जुन चाहिँ बाध्यता छ त्यो बाध्यताको कारणले गर्दाखेरि हो अब बाँकी रह्यो भारतको कुरा भारतको चाहिँ अलिकति चाहिँ फरक पृष्ठभूमि छ चिन र भारतको र चिन र नेपालको सम्बन्ध र नेपाल र चाहिँ भारतको सम्बन्धमा चाहिँ त्यसका चाहिँ पृष्ठभूमि र चाहिँ त्यसका आयामहरू फरक फरक छन् त्यसै गरी भारतको के हो भनेर भन्दाखेरि भारतको मूल रूपमा जुन उसको चाहिँ स्थिरता हो नि त्यो स्थिरता नै मूल प्रश्न हो
र नेपालबाट चाहिँ भारतमा अस्थिरता हुने चाहिँ गतिविधिहरू नेपालबाट नहोस्, अर्थात् भारत र नेपालको बिचको चाहिँ जुन सम्बन्ध हो त्यो सम्बन्धमा चाहिँ तेस्रो पक्ष आएर त्यो सम्बन्धलाई चाहिँ नबिगारोस्, एउटा पृष्ठभूमि चाहिँ त्यो देखिन्छ। र अर्को के हो भन्दाखेरि नेपाल र भारतको सम्बन्धलाई हामीले हेर्दाखेरि चाहिँ यसको चाहिँ आर्थिक आयाम सबैभन्दा महत्त्वपूर्ण छ, किनभने हाम्रो इकोनोमी भनेको इन्डियन इकोनोमीमा डिपेन्डेन्ट छ। इन्डियन इकोनोमी धाराशायी भयो भने हामी धाराशायी हुन्छौँ, इन्डियन इकोनोमी धाराशायी नभइन्जेलसम्म हामी धाराशायी हुँदैन, त्यसले गर्दाखेरि हामीलाई एउटा त्यो अपर्च्युनिटी पनि छ। जस्तो सहयोगको कुरा गर्ने हो भने चाहिँ फेरि उता श्रीलङ्कालाई पनि भारतले गरेको सहयोगले पनि त्यो केही भएन, केही पनि भएन, उसले पनि गरेको हो खासै, उसले पनि जस्तो लोनको उसले पनि सहयोग गरेको होइन, जस्तो लोनको कुरा गर्ने हो भनेदेखि उसले पनि सकेको त उसले गर्यो गर्यो दिएकै हो, तर एकदम सानो एमाउन्टमा दिएको हो, उसको 5% पनि लोन छैन होला सायद भारतको चाहिँ श्रीलङ्कामा। उसले जसरी भारत र चिनले चाहे भनेदेखि होइन नेपाललाई त्यो अवस्थाबाट जोगाउन सक्छन् भन्ने आशय जसरी यहाँले व्यक्त गर्नुभयो, श्रीलङ्काको हकमा चाहिँ भारत र चिनले नचाहेको नसकेको या के कसरी बुझ्ने यसलाई? किनकि चिन र भारत पनि कुनै न कुनै रूपमा जोडिएका मुलुकहरू, केही मुद्दाहरूमा तपाईँको के छ भन्दाखेरि एलायन्सेसहरू डिफ्रेन्सेस छ, एलायन्स डिफ्रेन्स छ क्या। जस्तो केही मुद्दाहरू भने श्रीलङ्काको मुद्दामा चाहिँ जस्तो केही कुरामा चाहिँ तपाईँको अमेरिकन र इन्डियनहरू एक ठाउँमा छन्, अर्थात् श्रीलङ्कालाई चाहिँ एक लेभलको डिस्टेबलाइज गर्ने र हामी दुवैको प्रभुत्वलाई त्यहाँ कायम गर्नुपर्छ र चिनलाई त्यहाँबाट बाहिर निकाल्नुपर्छ। यो एउटा मामलामा चाहिँ अमेरिका र भारत एक ठाउँमा छ, चिन त्यहाँनिर एक्लिएको अवस्था छ। तर अब सर्लककै एकतर्फ अमेरिका चाहिँ एमसिसीको नाममा चाहिँ श्रीलङ्कामा आएर बस्यो भने त्यो फेरि दुइटैको लागि खतरा हो भने त्यो अवस्थामा फेरि चिन र भारत एक ठाउँमा हुन्छन् अमेरिकालाई रोक्ने कष्टमा। त्यसले गर्दा त्यो मल्टिपल चाहिँ पावरहरूको चाहिँ जुन कन्फ्लिक्ट हो, त्यो मल्टिपल पावरहरूको कन्फ्लिक्टको कारणले गर्दाखेरि चाहिँ श्रीलङ्का चाहिँ त्यो स्थितिमा पुगेको, भारतले चाहेर पनि चाहिँ त्यहाँनिर चाहिँ सकेको चाहिँ सहयोग गर्ने स्थिति छैन भने चिनले पनि चाहेर पनि सकेको सहयोग गर्ने स्थिति छैन। त्यसले गर्दाखेरि सबैको अब्जेक्टिभ त्यहाँनिर के छ, त्यो जुन डिस्टेबलाइज श्रीलङ्का भइरहेको छ अब कसले त्यहाँनिर प्रभुत्व जमाउने, विशेष गरेर अमेरिकन, चाइनिज र इन्डियनहरू, यो तिनवटाको आफ्नो आफ्नै किसिमको चाहिँ श्रीलङ्काप्रतिको चाहिँ स्वार्थ छ। त्यो स्वार्थ भएको कारणले गर्दाखेरि श्रीलङ्का साँच्चै नै सङ्कटमा छ, कति सङ्कटमा चाहिँ अझ अगाडि जाने हो थाहा छैन त्यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो मल्टिपल पावरहरूको कन्फ्लिक्टको चाहिँ परिणाम श्रीलङ्का हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब फर्कौँ नेपालको सन्दर्भमा, नेपालको सन्दर्भमा फर्कदै गर्दाखेरिमा चाहिँ पोलिटिकल पार्टिजकै लिडरसिपले चाहिँ श्रीलङ्कासँग नेपाललाई चाहिँ तुलना गर्ने गरिरहेको छ। मैले एउटा कुरा के चाहिँ निवेदन गर्छु रोहितजी भने, कि नेपालको पोलिटिकल पार्टिजहरूले नेपाललाई नै बुझेका छैन, कि नेपालको पोलिटिकल पार्टिजहरू चाहिँ यस्तो चाहिँ तपाईँको मनोवृत्तिमा उनीहरू गइसकेको छ कि चाहिँ कुनै एउटा चाहिँ मार्क्सवादी आँखाबाट होस् कि अथवा चाहिँ अमेरिकनको आँखाबाट होस् कि कुन कुन आँखाबाट चाहिँ नेपाललाई हेरेर चाहिँ नेपालको वास्तविक चाहिँ रियालिटीलाई चाहिँ बुझ्ने प्रयत्न नै गरिरहेका छैनन्, जसले गर्दाखेरि श्रीलङ्का र नेपालको तुलना भनेको चाहिँ त्यति सहज रूपमा चाहिँ हुँदैन मेरो बुझाइ। आर्थिक सङ्कट छ, हामीले लोन लिएका छौँ, लोन लिएर हामीले सङ्घीयता चलाएको छौँ, लोन लिएर हामीले चाहिँ हाम्रो स्थानीय सरकार चलाएको छौँ, लोन लिएर हाम्रो चाहिँ सङ्घीय सरकार पनि चलाइरहेका छौँ, हामी स्थिति त त्यहाँसम्मको हो। तर त्यति हुँदै गर्दाखेरिमा पनि यसको जुन भूराजनीतिक अवस्थिति हो, यो भूराजनीतिक अवस्थितिले गर्दाखेरि कुनै पनि राष्ट्रले चाहिँ एकतर्फा नेपालमा प्रभुत्व जमाउँछ भनेर सोच्दै नसोचेको हुन्छ शक्ति राष्ट्रहरूले, त्यो चिनले पनि सक्दैन, भारतले पनि सक्दैन, अमेरिकाले पनि सक्दैन। त्यसले गर्दा नेपाल मामलामा चाहिँ तपाईँको के छ भन्दाखेरि यसमा पनि चाहिँ बहु कोणबाट त्यो मुद्दा अनुसारको चाहिँ एलायन्सेस हामी पाउँछौँ। जस्तो एमसिसीमा चाहिँ कहीँ न कतै चाहिँ अमेरिकन र इन्डियनहरू एक ठाउँमा भयो, एमसिसी यहाँ सहज रूपमा चाहिँ अगाडि बढ्यो। यदि इन्डियनहरू चाहिँ एमसिसीको पक्षमा हुँदैन थियो भने त अमेरिकनको केही पनि लाग्दैन थियो नि त। त्यसले गर्दाखेरि नेपाल भनेको के छ भन्दाखेरि यो तिनवटा चाहिँ राष्ट्रहरूको चाहिँ जुन शक्तिको चाहिँ सन्तुलन हो, त
त्यो शक्तिको सन्तुलनबाट चाहिँ वास्तवमा यो एक्जिस्ट भइरहेको हो. तर पछिल्लो चरणमा चाहिँ जसरी चाहिँ चीनलाई एकपछि अर्को गर्दै चाहिँ यो नेपालले चाहिँ प्राथमिकताभन्दा बाहिर राखिरहेको छ, त्यो चाहिँ अलिकति चाहिँ चिन्ताजनक कुरा चाहिँ पक्कै पनि हो. अहिले जसरी शक्ति राष्ट्रहरूको नेपालमा जुन खालको चासो र यसो हेर्दाखेरि कता कता हस्तक्षेप हो कि भने जस्तो जो देखिँदैछ, यसले चाहिँ नेपाललाई पुर्याउँछ कहाँ, या यस्तै अहिले जे भइरहेछ यही गतिबाटै अगाडि बढ्छ, या होइन अलि डरलाग्दो अवस्था निम्तिन सक्छ? होइन, त्यस्तो डरलाग्दो स्थिति चाहिँ निर्माण भइहाल्दैन. पहिलो कुरा चाहिँ हामी त्यति कुरा चाहिँ आश्वस्त हुनुपर्छ. किन पनि भनौँ भन्दाखेरि यहाँलाई अघि पनि मैले निवेदन गरेँ, तिनवटा शक्ति राष्ट्रको तिनटैको चाहिँ सिङ्गल इन्ट्रेस्ट चाहिँ यहाँ पुरा हुँदै हुँदैन. पहिलो कुरा त हामीले बुझ्नुपर्ने हुन्छ. यदि अमेरिकनहरू जबरजस्त रूपमा अमेरिकनको एकतर्फा चाहिँ प्रभाव हुने जस्तो भने, त्यो अवस्थामा चाहिँ चिन र भारत एक ठाउँमा बसेर पनि अमेरिकनको प्रभावलाई रोक्छन्. त्यो चाहिँ हाम्रो विगतको इतिहासले पनि देखाइसकेको छ. जस्तो अनबिन त अमेरिकन इन्ट्रेस्ट हो नि त, अनबिन प्रवेश गर्यो र अनबिन प्रवेश गरेपछि लामो समय बस्ने उसको योजना थियो. तर अनबिन प्रवेश गरेर अमेरिकनहरूको चाहिँ जुन प्रवेश हो, त्यो प्रवेशले चाहिँ त हाम्रो स्टेबिलिटीमा त चाहिँ खतरा हुन्छ है भन्ने कुरा चिनले पनि बुझ्यो, त्यो कुरा भारतले पनि बुझ्यो, दुईवटा मिले अनबिनलाई फिर्ता गरे, त्यो हामी कैमा छ. अब भोलि एमसिसी त्यस्तै भयो, यो एउटा चाहिँ स्ट्राटेजिक परियोजना मात्रै भयो, यो डेभलपमेन्ट परियोजना भएन भन्ने कुरा चाहिँ भारतलाई लाग्यो भने, भारत र चिन एक ठाउँमा बस्छन्, त्यो एमसिसीलाई पनि फिर्ता गरिदिन्छन्. त्यसले गर्दाखेरि नेपाल त्यस्तो डेन्जर जोनमा चाहिँ छैन, र त्यसरी चाहिँ अप्ठ्यारो स्थितिमा पनि पुग्दैन. तर समस्या कहाँनिर हो भनेर भन्दाखेरि चाहिँ नेपाल जसरी चाहिँ ऋणमा चुलिँदै गइरहेको छ, यो जुन आर्थिक सङ्कट हो, यो आर्थिक सङ्कटले चाहिँ हाम्रो विकास प्रक्रियालाई चाहिँ यसले अवरुद्ध गराउँछ. यसले विकास प्रक्रिया मात्रै अवरुद्ध गराउँछ या अरू थप केही हुन्छ? जस्तो विकास प्रक्रिया त एक हिसाबले भन्यो भनेदेखि कुन चाहिँ गतिमा अगाडि बढिरहेको छ र होइन, यसलाई यसरी पनि बुझाउँ रोहितजी, किनभने कुन चाहिँ गतिमा भन्दा पनि अबको 10 वर्ष भनेको चाहिँ हाम्रो वास्तवमा चाहिँ आउटपुट दिने वर्ष हुन्. अबको 10 वर्ष भनेको चाहिँ किनभने हामीले अधिकांश राजनीतिक चाहिँ मामलालाई चाहिँ सेटल गरिसकेको अवस्था छ. अब भनेको चाहिँ हाम्रो आर्थिक विकास समुन्नतितिरै नै हो. त्यसले गर्दाखेरि यहाँले चाहिँ यसो सामान्य अब्जर्भ गर्नुभयो भने पनि चाहिँ ती पूर्वाधार विकासका सडकको यी जुन विकासका प्रक्रियाहरू छन् यसले त एक लेभलको चाहिँ फाउन्डेसनहरू बनाउँदै गइरहेको छ नि त. त्यसले गर्दा अब के भने राजनीतिक मुद्दामा भन्दा पनि 10 वर्षमा आर्थिक मुद्दा र आर्थिक विकास र समग्र विकासको मुद्दामा हामी कन्सन्ट्रेट भयो भने चाहिँ त विकास प्रक्रियाले अब गति लिने हो. तर यो जुन 5-6 वर्ष यता जति ऋण थपियो नि नेपालमा, त्यो भनेको चाहिँ यही अहिलेको त्यो सङ्घीयता धान्नका लागि, प्रदेश सरकारहरू चलाउनका लागि, प्रदेशको जुन संरचना छ त्यो महँगो संरचना चाहिँ सञ्चालन गर्नका लागि नै हो भनेर भनिन्छ. यदि यो यही सङ्घीयता चलाउनका लागि, यही प्रदेश संरचनाहरू चाहिँ अगाडि बढाउनका लागि नै त्यो प्रकारले ऋण लिनुपर्ने अवस्था आइरह्यो भनेदेखि, जो विकास निर्माणका जो हामीले परिकल्पना गरिरहेका छौँ अबको 10 वर्ष या 20 वर्षभित्रमा यस्तो उस्तो भनेर जे भनिरहेका छौँ त्यो होला? होइन, चुनौती छ, यहाँले भनेको कुरामा चाहिँ चुनौती छ. तर त्यो चुनौतीलाई सामना गर्नको लागि चाहिँ त्यो राजनीतिक नेतृत्व चाहिँ स्पष्टताका साथ आउनु पऱ्यो नि त. विगत चाहिँ 4-5 वर्षलाई हामीले हेर्दै गऱ्यौँ भने चाहिँ सङ्घीयताको चाहिँ यो जुन बिचको चाहिँ सरकार छ नि, त्यस्तो औचित्यहीन देखिएको छ नि त. अब राजनीतिले आँट गर्नु पऱ्यो यो औचित्यहीनलाई चाहिँ राख्नु हुँदैन भनेर. तर त्यो आँट गर्दै गर्दा नि फेरि यो सङ्घीयता त हाम्रो आवश्यकता होइन, हाम्रो इच्छा, हाम्रो चाहना अनुसार होइन भनेर भन्छन्. पश्चिमाहरूकै चाहना, पश्चिमाहरूकै इच्छा, उनीहरूकै एक ढङ्गले भन्यो भने निर्देशन अनुसार यो भनेर भन्छन्. यदि त्यस्तो हो भनेदेखि त फेरि पश्चिमा शक्तिले त यहाँ होइन यसो हेरौँ, यसलाई चाहिँ पृष्ठभूमि र चाहिँ हाम्रो एजेन्डाको रूपमा हो कि होइन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ. जस्तो तपाईँ अहिले चाहिँ अप्नाएको चाहिँ डेमोक्रेसी, अहिलेको चाहिँ राज्य व्यवस्था, यो त सबै के हो भने पश्चिमाहरूको सफ्ट गभर्नेन्सको टुल्स हो होइन, त्यसलाई हामीले मानेका छौँ. भनेपछि सङ्घीयता पनि चाहिँ त्यो वेस्टर्नहरूको चाहिँ एउटा सफ्ट पावरको चाहिँ एउटा टुल हो, त्यो टुललाई पनि हामीले एक्सेप्ट गरेका छौँ. तर सङ्घीयतालाई कसरी एक्सेप्ट गऱ्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो. जस्तो मधेस मुभमेन्ट भयो, त्यो त नेपालीहरूले गरेको मुभमेन्ट हो नि त. मधेस मुभमेन्टले हो नि त सङ्घीयतालाई स्थापित गरेको त. त्योभन्दा अगाडिको अन्तरिम संविधानमा पनि थिएन. जब अन्तरिम संविधान घोषणा भइसकेपछि मधेस मुभमेन्ट भयो, त्यसले सङ्घीयताको माग गर्यो, सङ्घीयताको माग गरेपछि हामीले संविधानमा चाहिँ सङ्घीय राज्य हुने भनेर चाहिँ गऱ्यौँ.
अब हामीले के बुझ्न पर्यो भन्दाखेरि यो देशको संघीयता भनेको आजको चाहिँ मधेस प्रदेशको लागि हो, बाँकी छवटा संघीयता भनेका चाहिँ प्रोक्सी हुन्, त्यसलाई आजै खारेज गर्दैन कोही बोल्नेवाला छैन, आजै खारेज गर्दैन नि बोल्नेवाला छैन, तर मधेस प्रदेशले माग्या हो। यदि सफल ढङ्गले मधेस प्रदेशले संघीयता चलाउँछ त चलाएर जानुपर्ने हुन्छ, होइन? त्यसका पनि धेरै मोडलहरू छन्, किनभने अहिलेकै चाहिँ बिचकै सरकारको चाहिँ मोडल नभएर मात्रै नभएर स्वायत्त क्षेत्रका चाहिँ मोडलहरू धेरै छन् यो संघीयता बाहिरको बाहिरको इच्छा चाहना निर्देशन केही होइन, होइन? बाहिरको त तपाईँको चाहिँ सफ्ट पावर त मैले हो भनिसकेँ, जे जति एजेन्डाहरू नेपालमा लागु हुन्छन् ती पश्चिमाहरूकै एजेन्डा लागु हुने हो, किनभने राज्य व्यवस्था नै चाहिँ त्यही विचारधाराबाट सञ्चालित छ भने ती सबै कुराहरू आउने स्वाभाविक कुरा हुन्, किनभने हामीले त हाम्रो कुरा त छोडिसक्यौँ। जस्तो बौद्धले चाहिँ प्रजातन्त्रको जुन संसदीय व्यवस्था र संस्थासहितको संसदीय व्यवस्था थियो त्यो त हाम्रो मोडेल थियो नि त, किन भन्दाखेरि परम्परा र चाहिँ आधुनिकतालाई जोडेर एउटा हामीले मोडेल तयार गरेका थियौँ कि, त्यो मोडेललाई त हामीले भत्कायौँ। भनेपछि अब टोटल वेस्टर्नहरूको आधुनिक मोडेलमा मात्रै हामी कन्सन्ट्रेट छौँ, त्यो भएको कारणले गर्दाखेरि संघीयता प्रदेश दुईको लागि मात्रै हो, मध्य प्रदेशको लागि, बाँकी प्रोक्सी संघीयताहरू खारेज गरिदिउँ, एउटा संघीय राज्य रहन्छ बिचमा, र त्यसपछि बाँकी स्थानीय सरकारहरू त छँदैछ त। यसमा विदेशी शक्तिहरूको केही चल्छ कि चल्दैन फेरि? होइन, हाम्रो राजनीतिले निर्णय गर्ने नि विदेशी शक्तिहरूको केही पनि चल्दैन, किनभने विदेशी शक्तिहरूले यो ढङ्गको संहिता चाहेकै होइन। कस्तो हो उनीहरूले चाहे? उनीहरूले चाहेको त जातीय संहिता हो, यो देशमा उनीहरूलाई यो संहिता हुनु र नहुनुसँग त्यति धेरै छैन। उनीहरूले 14 बाहुरा मोडेलको चाहिँ जातीय संहिता खोजेको हो, त्यो जातीय संहितामा जब यिनीहरू चाहिँ जान पाएन, नेपालको राजनीतिले चाहिँ जब रोकिदियो, रोकिसकेपछि चाहिँ उनीहरूको अब्जेक्टिभ चाहिँ पुरै मेट्न भएको अवस्था थियो, र वेस्टर्नहरू यो संहिताको बारेमा त्यति धेरै चासो राख्दैन। र अर्को, यो राजनीतिले चाहिँ बडो चलाखीपूर्ण चाहिँ एउटा काम के गर्यो भन्दाखेरि चाहिँ यो सङ्घीय राज्यलाई चाहिँ पङ्गु बनाउनको लागि चाहिँ स्थानीय सरकारले जबरजस्त बनाइदियो। आज तपाईँको सङ्घीय चाहिँ मन्त्री परिषदमा चाहिँ भएका मान्छे, सङ्घीय सांसदमा भएका मान्छे, प्रदेश मन्त्री भइसकेका मान्छेहरू किन चाहिँ एउटा मेयर चाहिँ गापाको चाहिँ अध्यक्षमा चुनाव लड्न जान आकर्षित भए त भन्दाखेरि त्यसलाई बलियो बनाइयो कि? यो हाम्रो राजनीतिक नेतृत्वको चाहिँ चलाखी हो कि, संहितालाई चाहिँ यिनीहरूको कार्यान्वयन गर्ने कुनै अब्जेक्टिभ नै छैन, त्यसले गर्दाखेरि अहिले केही समयको लागि आफ्नो कार्यकर्तालाई व्यवस्थापन गर्ने एउटा ठाउँ भइरहेको छ र यिनीहरूले त्यसलाई चलाइरहेका हुन्, होइन भने भित्रबाट संहिता कार्यान्वयन गर्ने त यो नेतृत्वको कुनै चाहनै छैन। उनीहरूको यो नेतृत्वको त एकात्मक राज्य नै हो, विथ डिसेन्ट्रलाइज भने मतलब केन्द्रीय सरकार हुन्छ, त्यसपछि स्थानीय सरकार हुन्छ, बिचको केही पनि चाहिँदैन, यो दुईवटा सरकार भयो भने यो देशलाई चाहिँ अगाडि लिएर जान सकिन्छ भन्ने जुन राजनीतिक बुझाइ छ त्यो बुझाइ चाहिँ गलत बुझाइ होइन। तर मधेस मुभमेन्टले चाहिँ संहिता मागिसकेपछि मधेसलाई चाहिँ सम्बोधन गर्नै पर्छ, मधेस प्रदेशलाई संहिताको औचित्य खारेज गर्ने हिम्मत गर्नु पऱ्यो, यसमा विदेशीले पनि केही हस्तक्षेप गर्नेवाला छैन। त्यसपछि गएर यहाँको चाहिँ पिपुलले पनि चाहिँ संहिता किन खारेज गर्यो भनेर चाहिँ भन्ने प्रश्न पनि उठाउँदैन, किनभने यो बिचको संहिताको कुनै अर्थै छैन भन्ने कुरा चाहिँ सबैलाई थाहा छ। हामी श्रीलङ्काको सन्दर्भबाट प्रवेश गरेका थियौँ, अब अलिकति त्यसमा म एकछिनमा फर्किन्छु। जस्तो यो प्रदेश र सङ्घको चुनाव आउँदैछ, हामी सङ्घीयताका विषयमा केन्द्रित रहेर यो पछिल्लो खण्डमा जो कुराकानी गरिरहेका छौँ, यो सङ्घ र प्रदेशको चुनावमा जाँदै गर्दा नि सङ्घीयता खारेजीको एजेन्डा ठुला राजनैतिक दलहरूले अगाडि सार्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? तपाईँ एकजना राम्रो विश्लेषक पनि भएका कारणले सोधिरहेको छु, विशेष गरी नेकपा एमालेका केही नेताहरूबाट यो कुरा पछिल्ला दिनहरूमा आइरहेको सुनिन्छ। त्यो हिम्मत गर्दैनन्, एमाले गर्छ कि गर्दैन? गर्दैन, किनभने सङ्घीयतामा यो बिचको सरकारमा मध्यम तहका कार्यकर्तालाई व्यवस्थापन गर्न पाइएको छ, कुनै विकास गर्नको लागि कहीँ विद्रोह पिपुलले गर्छ भनेर होइन, आफ्ना कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि चाहिँ एउटा उपयुक्त संयन्त्र भएको कारणले गर्दाखेरि कुनै पनि पोलिटिकल पार्टीले यसलाई विरोध गर्नेवाला पनि छैन, यसलाई चाहिँ एउटा चुनावी मुद्दा बनाएर लिएर जानेवाला पनि छैन। भनेपछि त्यही खानाका लागि, खानाका व्यवस्थापनका लागि, शब्द जुनसुकै प्रयोग गर्नु, कार्यकर्ता व्यवस्थापनका लागि यो संघीयता यिनीहरूले चलाउँदैन, जे छ यसैमा छ, जति लोन आए पनि चाहिँ यिनका जाने केही होइन, नेपाली जनताको टाउकोमा थुप्रिने हो, त्यसले गर्दाखेरि यिनले त आफ्नो सत्तालाई मजबुत गर्नको लागि
ठाउँमा स्थानीय तहमा चाहिँ स्थानीय कार्यकर्ताहरूले व्यवस्थापन गरेछ तपाईको चाहिँ बीचमा चाहिँ त्यो तपाईको यो केन्द्रीय स्तरकै नेतालाई त्यहाँ व्यवस्थापन गरेको छ अनि चाहिँ टप शीर्ष नेतृत्व र चाहिँ के दोस्रो तहकालाई चाहिँ केन्द्रीय सरकारमा व्यवस्थापन गरेछ इनीहरूलाई त यहाँ भन्दा राम्रो त के हुँदै हुँदैन नि त्यसले गर्दाखेरि संहिताको बारे उनीहरू बहसै गर्दैन त्यही व्यवस्थापन गर्दाखेरि भनौँ न श्रीलङ्कामा एक हिसाबले भन्यो भने भाइ भारदारहरूको व्यवस्थापन जहीँ गरी जे भयो त्यहीँ यहाँ पनि आफ्नो आसेपासेहरूको व्यवस्थापनका लागि जे गर्न खोजिँदैछ जे गरिँदैछ यसबाट कतै त्यस्तै त होइन त्यहाँ जसरी थुते होइन त्यहाँ जसरी कब्जा नै गरे पिटे नै नेताहरूलाई त्यस्तै अवस्था त आउँदैन भनेर कतिपय नेताहरूले पनि चिन्ता व्यक्त गरिरहेको यसो कुराकानी गरिरहेको सुनेन छाप त्यो जनताको आक्रोश चाहिँ श्रीलङ्काली जनताको झैँ गरी नेपाली जनताको आक्रोश यहाँ देखिन्छ कि देखिँदैन होला होइन त्यो तपाईँलाई त्यो अभाव हुनु पऱ्यो तपाईँले पेट्रोल हाल्नु पाउनु भएन मैले पेट्रोल हाल्नु पाइनँ भने हामी निस्किन्छौँ सडकमा तपाईँ हामी नै निस्किन्छौँ यो तहको भनेपछि आम पिपुलले चाहिँ मोटतेल किन्न पाएन डिजल किन्न पाएन त्यसपछि गएर अत्यावश्यक सामग्रीहरू चाहिँ पाएन भनेपछि सडकमा निस्किनुको त विकल्पै छैन त्यसले गर्दा कति दिनसम्म त्यसरी थुम्थुमाएर लिएर जाने हो यो हामीले शासन सत्ता चलाइरहेका छैनौँ हामीले डेलिभरी गरिरहेका छैनौँ हामीले मात्रै के हो भन्दाखेरि चाहिँ टालटुल पार्दै पार्दै अगाडि गइरहेका छौँ अब कुनै दिन चाहिँ जब त्यस्तो खालको स्थिति आयो भने श्रीलङ्काको जस्तै हुन्छ त्यो अवस्थामा चाहिँ तपाईँ चाहिँ राष्ट्र असफलताको दिशातिर चाहिँ जाने हो र त्यो अवस्थामा कसले कुन रूपमा हस्तक्षेप गर्छ केही पनि भन्न सकिँदैन कतिपयले यतिसम्म भनिरहेका छन् कि जस्तो हुन त त्यो सतै विश्लेषण पनि हुनसक्ला होइन अवस्था चाहिँ श्रीलङ्काको जस्तै लगभग भइसकेको हो नेपालको पनि तर श्रीलङ्काका जस्तै जागरुक जनता आक्रोशित जनता यहाँ नभएको मात्रै हो भनेर भन्छन् होइन यहाँ त पुगिरहेको छ नि त पुगुन्जेल त नेपाली जनता सुतेर बस्छ मलाई के फरक परेको छ र होइन सबै कुरा चाहिँ किन्ने चिज पनि पाइरहेको छु मेरो हिँडडुल पनि भइरहेको छ मेरो काम गर्ने काम पनि भइरहेको छ भनेपछि चाहिँ यो नर्मल्ली चले जस्तो छ नि त त्यो लोनमा नर्मल्ली चलिरहेको छ भनेपछि पिपुलले त्यो नर्मल्ली चलुन्जेलसम्म चाहिँ त्यो बगावत र विद्रोह गर्दैन जब एबनर्मल हुन जान्छ अनि त्यो एबनर्मल सिचुएसनमा चाहिँ बल्ल पिपुल भनेको चाहिँ सडकमा आउने हो श्रीलङ्काको जस्तै यहाँको पनि सडकमा आउँछ नि किनभने 62-63 आन्दोलन भन्नुहोस् त्योभन्दा अगाडिको आन्दोलन भने एउटै गुठीको आन्दोलनले चाहिँ काठमाडौँलाई चाहिँ हल्लाइदिएर दुई तिहाईको सरकारलाई खुम्च्याएर राख्ने स्थितिमा पुगेको थियो सडकमा आउँछ पिपुल सडकमा पिपुल मुद्दामा आउँछ त्यो खालको विद्रोहको सम्भावना नि तीर त्यस्ता मुद्दाहरू सम्मुखमा छन् या छैनन् त्यो खालको विद्रोहको तत्काल सम्भावना छ या छैन अहिले अहिले जुन विश्व व्यवस्थाको चाहिँ जुन सङ्क्रमण छ नि त्यो विश्व व्यवस्थाको सङ्क्रमणले नेपाल पनि अछुतो रहन सक्दैन किनभने विश्व व्यवस्थाको सङ्क्रमण भनेको जुन आजको चाहिँ एकाधिकारवाद हो नि वेस्टर्न एकाधिकारवाद भन्छु म त्यसलाई अझ यसलाई चाहिँ ओल्ड अर्डर भनेर चाहिँ उनीहरूले भन्न लागेको छ नि भने चाहिँ पश्चिमाहरूको एकाधिकारवाद यो एकाधिकारवाद चाहिँ आज खुम्चिने क्रममा छ एकाधिकारवादलाई तपाईँको चाहिँ रसियनहरूले पनि चाहिँ त्यसलाई तोड्ने प्रयत्न गरिरहेको छ ब्रिक्स देशहरूले पनि त्यसलाई तोड्ने प्रयत्न गरिरहेको छ र नयाँ आर्थिक व्यवस्थाको चाहिँ निर्माण एक हिसाबले चाहिँ भइसकेको छ तर त्यो कार्यान्वयनमा नआएको मात्रै हो तर उनीहरूको बिचमा चाहिँ त्यो कार्यान्वयनमा आइसकेको छ जस्तो तपाईँको चाहिँ रसियाबाट चाहिँ तेल लिनुभयो भने तपाईँले रुबेलमा पे गरे हुन्छ होइन नेपालले पनि चाहिँ रसियाबाट तेल लिनु रुबेलमा पे गर्दाखेरि चाहिँ हुन्छ तर तपाईँले चाहिँ यहीँ इन्डियाबाट तेल ल्याउँदाखेरि पनि डलरमा पे गर्नुपर्ने हुन्छ त्यसले यो जुन सङ्क्रमणबाट चाहिँ बाहिर निस्किन चाहिँ खोजिरहेको छ अर्थात् चाहिँ हिजोको चाहिँ जुन आजको जुन व्यवस्था छ त्यो व्यवस्थाबाट चाहिँ एउटा नयाँ खालको चाहिँ विशेष गरेर अहिलेका इमर्जिङ चाहिँ सुपर पावर्सहरू रसिया भयो त्यसपछि चाइना भयो इन्डिया भयो ब्राजिल भयो होइन यिनीहरू मिलेर चाहिँ जुन एउटा चुनौती दिइरहेको छ अहिलेको यो व्यवस्थालाई त्यो चुनौती दिने क्रममा चाहिँ अमेरिकनहरू चाहिँ कमजोर हुँदै गयो भने चाहिँ अनि नेपालमा सुरु हुन्छ सङ्कट त्यसपछि किनभने उसले लोन पनि रोकिदिन्छ त्यसपछि गएर उसका चाहिँ डेभलपमेन्टका एड पनि उसले रोकिदिन्छ रोकिदिइसकेपछि अनि हामी कहाँ क्राइसिस इमिडिएट सुरु हुन्छ र अनि त्यो क्राइसिस सुरु भइसकेपछि चाहिँ अनि आउँछ पिपुल सडकमा श्रीलङ्काको नियति हामी त्यहीँनिर पुग्ने हो किनभने स्टेट क्राफ्ट चाहिँ ठिक छैन है आज नेपालको झन्डै झन्डै श्रीलङ्काको स्थितिको चाहिँ स्टेट क्राफ्ट छ किनभने त्यहाँ पनि भएको त त्यही नै हो नि त्यहाँको चाहिँ राजापक्ष परिवारदेखि लिएर चाहिँ
केही रा सीमित राजनीतिक व्यक्तिहरूले चाहिँ तपाईको चाहिँ विदेशबाट लोन ल्याउने अनि त्यहाँबाट अकुत सम्पत्ति चाहिँ आर्जन गर्ने अनि त्यसपछि गएर त्यसलाई चाहिँ विदेशमा चाहिँ लिएर जाने गर्दाखेरि त देश त खोक्रिएको हो नि त अनि यहाँ पनि भएको त्यही नै छ जस्तो श्रीलङ्कालाई हेरेर नि नेपाली जनताले श्रीलङ्काकै अवस्थामा पुग्नु पूर्व नै यहाँ विद्रोह आवश्यक छ यो नेतृत्वबाट हुँदैन अब यहाँ चाहिँ केही गर्नुपर्छ भन्ने त्यो सोचका साथ त्यो भावनाका साथ चाहिँ जनता आउँछन् कि आउँदैन त्यो सुरुवात त भइसक्यो त जस्तो केलाई हेरेर त्यसलाई तपाईँको अहिले पिपुल चाहिँ वैधानिक विद्रोहमा लागेको छ जस्तो काठमाडौँमा बालेन शाह हुनु यो वैधानिक विद्रोह हो यो त पोलिटिकल पार्टिजहरूलाई यहाँभन्दा ठुलो च्यालेन्ज के हुनसक्छ हर्ब साङपाङ आए यो के स्वतन्त्रबाट अथवा वैधानिक रूपमा नै चाहिँ विद्रोहको सुरुवात भएको चाहिँ हो अबको चाहिँ तपाईँको राष्ट्रिय निर्वाचनमा पनि तपाईँ त्यो खालको चाहिँ स्थिति चाहिँ पाउनुहुन्छ यो के भयो सम्भावना देखिन्छ आउँदो सङ्घ प्रदेशको चुनावमा तपाईँले भनेको जस्तो त्यो वैधानिक विद्रोह यो विशेष सहरी क्षेत्रहरूमा चाहिँ त्यो हामी पाउँछौँ सहरी क्षेत्रहरूमा त्यो स्थिति आउँछ अझै पनि ग्रामीण भेगमा त के भने पिपुलको त्यो अवेरनेसको लेभल त्यसपछि गएर पोलिटिकल पार्टिजहरूको जुन डोमिनेसन छ कब्जा छ त्यो कब्जाबाट चाहिँ त्यहाँ फुत्काउन चाहिँ गाह्रो छ तर सहरी र सचेत चाहिँ मतदाताहरू भएको ठाउँमा चाहिँ तपाईँ हेर्नुहोस् अहिलेको चाहिँ प्रादेशिक र चाहिँ सङ्घीय चाहिँ जुन चुनाव हुन्छ त्यो चुनावमा तपाईँले फरक खालको परिणाम पाउनुहुन्छ पिपुल त्यहाँनिर चाहिँ अहिले पिपुल नेपाली पिपुलले चाहिँ सोचेको के हो त भन्दाखेरि चाहिँ पहिला यसलाई वैधानिक विद्रोहबाट अहिलेको टप लिडरसिपलाई फालौँ तर यो सङ्घ प्रदेशको चुनावमा छ नि सङ्घ प्रदेशको चुनावमा जाँदै गर्दाखेरि तपाईँले अघि भनेको जस्तो स्थानीय तहको चुनावमा जसरी वैधानिक विद्रोह जनताले केही ठाउँमा गरे त्यो खालको वैधानिक विद्रोह गरे पनि त्यो एउटा साङ्केतिक विद्रोह मात्रै हुनेछ त्यसले खास त्यस्तो अर्थ चाहिँ राख्दैन भनेर पनि भन्छन् नि किनकि केही सांसदहरू पुग्लान् होइन संसदमा तर तिनीहरूले गर्न सक्ने के र भनेर होइन त्यो त के हो नि बिउ रोप्ने नै हो नि किनभने परिवर्तनलाई तपाईँ वैधानिक विद्रोह गर्नुहुन्छ नि यसले समय लिन्छ होइन यसले समय लिन्छ तर पिपुल चाहिँ चेन्जको पक्षमा छ भन्ने कुराको चाहिँ त इन्डिकेसन आइसक्यो अब त्यसलाई चाहिँ बोक्नको लागि चाहिँ जस्तो अब कति सफल हुने हुने होइनन् होइन अब रविजीहरू आएका छन् रवि लामिछानेहरू आए रवि लामिछाने आउँदै गर्दाखेरिमा चाहिँ दुईवटा मुद्दा चाहिँ उनले उठाएका छन् कि त्यो पिपुलको साह्रै जायज मुद्दा हो एउटा प्रत्यक्ष चाहिँ तपाईँको कार्यकारीको चाहिँ निर्वाचनको कुरा उठाए उनले भने मतलब प्रधानमन्त्रीको चाहिँ प्रत्यक्ष निर्वाचन हुनुपर्छ ल अब आजका दिनमा तपाईँको प्रधानमन्त्रीको यदि प्रत्यक्ष निर्वाचन हुने हो भने आजको कुनै टप लिडर बाँकी रहन्छ काङ्ग्रेसभित्र भन्यो भने गबन थाकाको पुस्तामा पुग्छ एमालेभित्र भन्यो भने ईश्वर पोखरेल तँभन्दा अझ तल्लो पुस्तामा पुग्छ माओवादीभित्र वर्षमानदेखि लिएर तँभन्दा अझ तल्लो पुस्तामा पुग्छ टप लिडरसिप त एकैचोटि जान्छ नि त त्यस कारण चाहिँ त्यो पनि एउटा एजेन्डा हो है र अनि अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नेपालको जति पनि डेमोक्रेटिक भोटर्सहरू छ नि त्यो डेमोक्रेटिक भोटर्सहरूलाई चाहिँ तपाईँको अल्टरनेटिभ डेमोक्रेटिक पार्टी भएन विशेष गरेर डेमोक्रेटिक भोटर्सहरू काङ्ग्रेसलाई मात्रै भोट हाल्ने चाहेर नचाहेर तर रविजीले चाहिँ त्यो स्पेस क्रिएट गरिदियो भने चाहिँ त्यो डेमोक्रेटिक भोटरलाई चाहिँ एउटा डेमोक्रेटिक अल्टरनेटिभ पार्टी त हुनसक्छ नि त किनभने आइडियोलोजी त सेम छ काङ्ग्रेसको आइडियोलोजी र आज रविले बोकेको आइडियोलोजीमा कुनै भिन्नता छैन केही निर्वाचनका प्रक्रियामा मात्रै भिन्नता होइन भने यही लिबरल डेमोक्रेसी यही समावेशी डेमोक्रेसी यही चाहिँ तपाईँको चाहिँ कुरूप संहिता सहितको चाहिँ राज्य व्यवस्था होइन रविजीले बोक्या नि त्यही हो काङ्ग्रेसले बोक्या पनि त्यही नै हो त्यसले गर्दाखेरि यो के हो भने त्यो पनि एउटा वैधानिक विद्रोहको बाटो हो र जब वैधानिक विद्रोहमा पिपुलहरू कन्सोलिडेट हुँदै जान्छ अनि त्यसबाट तपाईँको चेन्ज भएन नि त अनि त्यसपछि त्यहाँबाट तपाईँ अवैधानिक विद्रोह त सुरु भइहाल्छ नि त्यसपछि अब हामी कुराकानीको अन्त्यतिर छौँ भर्खरै मात्रै चिनिया कम्युनिस्ट पार्टीका उच्च स्तरका एकजना नेताको नेपाल भ्रमण भयो त्यो भ्रमणको अर्थ चाहिँ के देख्नुहुन्छ त्यसको त्यो भ्रमणको सङ्केत के हो त्यसलाई एउटा सामान्य भ्रमणका रूपमा एउटा नियमित भ्रमणका रूपमा बुझ्न सकिन्छ या यहाँ अहिले जसरी नेपालका कम्युनिस्ट शक्तिहरूलाई एक ठाउँमा ल्याउन चिन चाहिरहेको छ भनेर यो ढङ्गले विश्लेषण गरिन्छ तपाईँको पनि विश्लेषण बुझाइ त्यस्तै छ मेरो त करिब करिब बुझाइ त्यही नै हो स्पष्ट यो कुनै ऊ होइन नियमित भ्रमण होइन यो आकस्मिक आवश्यकताको चाहिँ भ्रमण हो कस्तो खालको आवश्यक कस्तो खालको आवश्यक भन्दा नेपालमा आज जुन नेतृत्व गरिरहेको चाहिँ दल र चाहिँ त्यसको चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ त्यो प्राइम मिनिस्टर चिनप्रति चाहिँ निकै नै टाढा जान खोज्नुभयो
चीनबाट निकै टाढा हुन खोज्दै हुनुहुन्छ त्यो टाढा हुनबाट रोक्नको लागि चाहिँ त्यो भ्रमण भएको हो र पहिलो भिजिट पनि प्राइम मिनिस्टरसँग गरिएको छ कि चीनका बारेमा त्यो पनि गजबको छ अहिलेको भिजिटको चाहिँ यो कूटनीतिमा सायद मलाई लाग्छ यो तहको त्यसरी कुराकानी भएको मलाई लाग्दैन र हाम्रो प्रधानमन्त्रीलाई चीनको बारेमा तपाईँहरूको नीति के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले एक चीन नीति भनेर भन्नुभयो होइन र अनि त्यसपछि विकासको बारेमा के हो भन्दाखेरि हामी लोन लिँदैनौँ सहायता मात्र लिन्छौँ भनेर भन्नुभयो दोस्रो त्यो भने कि बिहारलाई चाहिँ हामी रोकिदिन्छौँ तेस्रो कुरा के हो त भनेर भन्दाखेरि चाहिँ नेपाल चिनबाट टाढा हुँदै जाँदाखेरि चाहिँ को टाढा गइरहेको छ भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस नेतृत्वको चाहिँ लिडरसिप र चाहिँ नेपाली काङ्ग्रेस पार्टी नै र जुन रुलिङ पार्टी नै चाहिँ चिनबाट टाढा गएर चाहिँ एकतर्फा अमेरिकाको कित्ता मात्रै बस्यो भने र अमेरिकन प्रभावहरू नेपालमा बेसी भयो भने तिब्बतको डिस्टेबिलाइजलाई चाहिँ त्यसले सपोर्ट गर्न सक्छ त्यस कारण त्यसलाई रोक्नुपर्छ भनेर नेपाली काङ्ग्रेस मार्फत र नेपाली काङ्ग्रेससँग चाहिँ जुन सम्बन्ध चिसिएको थियो त्यो सम्बन्धलाई चाहिँ अलिकति चाहिँ फुकाउने काम चाहिँ गर्नको लागि चाहिँ चिनिया कम्युनिस्ट पार्टीको चाहिँ विदेश विभाग प्रमुख चाहिँ नेपाल आउनुभएको र त्यो हाई लेभलको भिजिट हो एउटा बुझाइ मेरो दोस्रो के हो त भन्दाखेरि काङ्ग्रेसलाई पनि पूर्ण रूपमा टाढा जान नदिने यो सर किनभने परिस्थिति त कस्तो निर्माण भएको छ नि यदि चाहिँ अहिलेकै गठबन्धन कायम भयो भने त फेरि हुने प्राइम मिनिस्टर भनेर त काङ्ग्रेसबाटै हो अथवा चाहिँ माओवादीबाट हो त्यो भने चाहिँ त पश्चिमा कित्ताकै हुने हो त्यसले गर्दाखेरि भोलि हुने चाहिँ यदि त्यस्तो भइहाल्यो भने पनि चाहिँ कम्तीमा पनि नर्मल रिलेसनमा लान सकियो भने चाहिँ त अमेरिकन प्रभावलाई केही हदसम्म भए पनि अङ्कुश लगाउन सकिन्छ कि भन्ने कुराको चाइनिजको त्यो उद्देश्यबाट प्रेरित भएको एउटा पक्कै बनियो दोस्रो अब महत्त्वपूर्ण कुरा के भने चाइनिजहरू चाहिँ नेपालमा जसरी होस् वाम गठबन्धन गराउन चाहन्छ नि सफल हुन्छन् कि हुँदैनन् यसमा अब त्यो बडो गाह्रो छ सफल यसपालि चाहिँ सफल हुनलाई किन गाह्रो छ भन्दाखेरि चाहिँ अहिलेको जुन लिडरसिप छ त्यो लिडरसिपप्रतिको चाहिँ क्रेडिबिलिटी छैन विश्वसनीयता छैन लिडरसिपप्रति नै विश्वसनीयता कुनै पनि ओलीजीप्रति प्रचण्डजीको विश्वास छैन प्रचण्डजीप्रति होलीको विश्वास छैन भने चाहिँ सबभन्दा चाहिँ लिडरसिपको चाहिँ जुन तपाईँको क्रेडिबिलिटी हो त्यो क्रेडिबिलिटी नभएको कारणले गर्दाखेरि त्यो सम्भावना चाहिँ अलिक कम छ तर एउटा मैले यहाँको संवादमा पनि सायद धेरै पहिला भनेको थियो प्रचण्डजीले त सत्ता प्राप्ति गर्नुहुन्छ गठबन्धनैबाट किनभने अहिलेसम्म यसो सुन्नमा आएको र चाहिँ अलिकति चाहिँ विश्वस्त सूत्रबाट थाहा पाएअनुसार आधा आधा कार्यकालको चाहिँ सहमति भएको छ भन्ने पनि आएको छ होइन पुष्पकमल दाहाल चाहिँ प्रचण्ड र चाहिँ नेपाली काङ्ग्रेसको बिचमा के साढे दुई वर्ष चाहिँ सत्ता सञ्चालन गर्ने र पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल हुने भन्ने भएकोले चाहिँ अरू भने त साँची किनाराका कुराहरू हुन् होइन त्यसरी जाने भन्ने त्यो एउटा भइसकेपछि त त्यसले के गर्यो भने ओलीजीलाई चाहिँ छटपटाहट सुरु भएको छ किनभने नेपालका चाहे काङ्ग्रेस पार्टी भन्नुहोस् चाहे कम्युनिस्ट पार्टीहरू भन्नुहोस् यिनी कुनै विचारको राजनीति गरेका छैन पिपुलको लागि राजनीति गरेका छैन उनले आफ्नो सत्ता स्वार्थको लागि मात्रै राजनीति गरेको कारणले गर्दाखेरि ओलीजीलाई पनि जसरी नै सत्तामा जानुपर्नेछ प्रचण्डजीलाई पनि जसरी सत्तामा जानुपर्नेछ देउवाजीलाई पनि जसरी नै सत्तामा जानुपर्ने भएको कारणले गर्दाखेरि मलाई एउटै मात्रै स्पेस र आधार के लाग्छ भने ओलीजी र प्रचण्डजीको चाहिँ सत्ता स्वार्थ मिल्यो भने वाम गठन फेरि तुरुन्तै हुन्छ रातारात हुन्छ कसैले थाहा पनि पाउँदैन हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् यहाँले चाहिँ यो जुन मौका दिनुभयो लामो समय हामी चाहिँ ग्यापमा थियौँ कार्यव्यस्तताले गर्दा आउन पनि पाएको थिएन यहाँले आमन्त्रण गर्दा गर्दै नै आज यो समय जुर्यो यो संवादको लागि धेरै धेरै धन्यवाद धेरै धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक उद्धव सिग्देलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार